प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पश्चिम नेपालमा सशस्त्र प्रहरीको सीमा पोस्टले स्थानीयवासीलाई राहत, पारीबाट हुने लुटपाट र संगठित अपराधमा कमी। पर्यटन वर्षका लागि होटल व्यवसायले गरेको लगानी बालुवामा पानी। प्रदेश 2 मा मात्र 5 अर्ब भन्दा बढीको लगानी जोखिममा। कैलाली र कञ्चनपुरको थोक बजारमा भारतीय व्यापारीको रजाई, तरकारी र फलफुलमा मन परिभाव। विराटनगरदेखि धरानसम्मको 6 लेनको बाटोमा जथाभावी पासवे, छिनछिनमा सवारी रोक्नु पर्दा दुर्घटनाको जोखिम। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक रूपन्देहीका स्थानीयवासीले आफ्नै सुरक्षाका लागि के गरे, यस सम्बन्धी सामग्री पनि हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। आज कोरोना भाइरसका 1024 संक्रमित थपिएका छन्। तीमध्ये 432 जना काठमाडौँ उपत्यकाका हुन्। नमुना परीक्षण घटाइएकाले नयाँ संक्रमितको संख्या कम भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6074 नमुना परीक्षण गरिएको छ। संख्यात्मक रूपमा नयाँ संक्रमित कम देखिए पनि संक्रमण दर भने घटेको छैन। आज 17% संक्रमण देखिएको छ। अहिलेसम्म संक्रमितको संख्या करिब 2,40,000 पुगेको छ। तीमध्ये 2,24,000 निको भएका छन्। संक्रमण मुक्त हुनेको सूचीमा आज 2206 जना थपिएका छन्। यस्तै संक्रमणका कारण मृत्यु हुनेको संख्या 10 थपिएर 1577 पुगेको छ। तीमध्ये 614 जना उपत्यकाका हुन्। अर्को प्रसंग, सशस्त्र प्रहरी बलले बाँके र बर्दियाको सीमा क्षेत्रमा सुरक्षा पोस्ट स्थापना गरेर निगरानी बढाएपछि सीमा पारीबाट नेपाल आएर हुने लुटपाट, बलात्कार र संगठित तस्करी जस्ता घटनामा कमी आएको छ। सुरक्षा बलको निगरानी बढेपछि सीमा क्षेत्रका बासिन्दा र जनप्रतिनिधिले सुरक्षित महसुस गरेका छन्। सशस्त्र प्रहरी बलले नेपाल भारत सीमावर्ती क्षेत्रमा निगरानी बढाउँदै बोर्डर आउटपोस्ट स्थापना र सुरक्षा जनशक्ति परिचालनको योजनालाई तीव्रता दिएको छ। सशस्त्र प्रहरी बलको यस्तो योजनाका कारण सीमा पारीबाट नेपालमा आएर गरिने आपराधिक कार्यमा कमी आउन थालेको भन्दै पारीबाट हुँदै आएको आपराधिक कार्यबाट आजित भएका स्थानीय सरकारले केन्द्र सरकारको सीमामा सशस्त्र प्रहरी बल तैनात गर्ने सुरक्षा नीतिको प्रशंसा त गरेका छन् नै, भौतिक पूर्वाधार निर्माणमा समेत सघाएका छन्। केन्द्र सरकारले हेरिराखेकै छ आफ्नो तौर तरिकाले। र म गुलरिया नगरपालिकाको नगर प्रमुखको हैसियतबाट यो कटी बिओपी अहिले जुन बनेछ हजुरले हेरिराख्नु भएकै छ। यसमा लगभग गुलरिया नगरपालिकाको तर्फबाट 30 लाख रुपियाँ लगानी लगाएर मैले एउटा बिओपी पनि बनाएको छु। ठाउँ ठाउँमा जुन गुलरिया नगरपालिकामा अहिले बिओपी बनेको छ त्यसमा गुलरिया नगरपालिकाको आर्थिक सहयोग बढी नै छ। सुरक्षा पोस्ट स्थापना पछिका दिनमा लुम्बिनी प्रदेशका जिल्ला मध्ये बर्दियाको सीमावर्ती क्षेत्रका बस्तीमा पारीबाट आएर गरिने आपराधिक कार्यबाट स्थानीयले निकै सुरक्षित महसुस गरेका छन्। आम नागरिकहरूको जीवन सुरक्षित बनाउने नै हाम्रो चाहिँ सुरक्षा चुनौतीहरू हुन् र यी सुरक्षा चुनौतीहरूलाई पार गर्ने गरी नै हामीले बिओपीहरू बढाउँदै लगेका छौँ र यसले गर्दाखेरि धेरै ठाउँमा अहिले जनताले चाहिँ सुरक्षाको प्रत्याभूति भएको महसुस गर्नु भएको छ। शान्ति सुरक्षा कायम भएन भने यो क्षेत्रमा आम नागरिकले अमन चैनसँग बस्न पाएनन् भने त्यसले कुनै पनि विकासले अर्थ नराख्ने र मानिसहरू बसाइ सर्ने क्रम तीव्र हुने। त्यो कारणले गर्दा पनि अब शान्ति सुरक्षा पनि मुख्य चुनौती हो, यो आवश्यक छ भन्ने स्थानीय सरकारले नि महसुस गरेर हामीले विभिन्न सीमाहरूमा बिओपी लगायत विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहेका छौँ। दक्षिणी सीमामा सुरक्षा संयन्त्र बढाउँदै लैजाने संघीय सरकारको नीति अनुरूप सशस्त्र प्रहरी बलले लुम्बिनी प्रदेशका सुरक्षा दृष्टिले संवेदनशील बाँकेको खणैचा र काला बन्जार, बर्दियाको धर्मबस्ती र भग्रैया जस्ता क्षेत्रको सुरक्षा चुनौती, अवस्था र आवश्यकताको अध्ययन समेत गरेको छ। सशस्त्र प्रहरीले मानव तस्करीका मार्गमा पनि निगरानी बढाउन थालेपछि सीमावर्ती क्षेत्रका बासिन्दाले सुरक्षित महसुस गर्न थालेका हुन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, भग्रैया, बर्दिया।
आज सुरक्षा पोस्ट स्थापना हुँदा भएको सुरक्षाको अनुभूतिलाई कायम राखिरहन सुरक्षाकर्मीको सक्रियता निरन्तर कायम रहनुपर्छ। त्यसतर्फ स्थानीय सरकार र स्थानीयवासीले झकझकाइरहनु चाहिँ आवश्यक होला कि? पर्यटन वर्षलाई लक्षित गरेर सन् 2020मा नेपालमा 20 लाख पर्यटक भित्राउने घोषणा गरेपछि निजी लगानीकर्ताले होटल तथा पर्यटन व्यवसायमा 5 अर्बभन्दा बढी रकम मन खोलेर लगानी गरे। तर कोरोना भाइरसको संक्रमणका कारण जारी लामो समयको लकडाउनले अब व्यवसायीले आफ्नो व्यवसाय नै सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेका छन्। सरकारले अहिलेसम्म सीमा नाका नखोल्दा आफू टाट पल्टिने अवस्थामा पुगेको होटल व्यवसायको भनाइ छ। सन् 2020लाई सरकारले पर्यटन वर्ष मनाउने र एक वर्षमा 20 लाख पर्यटक नेपाल भित्राउने चर्चा चलेपछि होटल व्यवसायमा राम्रो अवसर देखेर झण्डै 20 करोड रुपैयाँको लगानीमा बाराको कलैयामा पहिलोपल्ट 3 तारे कलैया दरबार होटल खुल्यो। बाराको प्रमुख पर्यटकीय स्थल सिमरौनगढमा आउने पर्यटकलाई लक्षित गरेर खुलेको यो होटलले पर्यटकको अनुहार देख्न नपाउँदै मुलुकमा लकडाउन भयो। आन्तरिक र बाह्य पर्यटकको पर्खाइमा रहेको यो होटल अहिले सुनसान छ। पर्यटन वर्ष 2020लाई लक्षित गरेर होटल तथा पर्यटन व्यवसायमा यस्ता धेरै साना ठुला तथा मझौला व्यवसायीले लगानी गरेका छन्। अब एकदम लकडाउन भयो, कोभिड-19ले गर्दा लकडाउन भयो हैन। अब हामीले लक्षित गरेको भारतीय पर्यटन पनि बोर्डर सिल हुनाले त्यो पनि भएन। अनि नजिकै रहेको हाम्रो सबैभन्दा नेपालको पुरानो एयरपोर्ट त्यो पनि बन्द भयो। कुनै वायु सेवाहरू नभएपछि हामीलाई एकदमै गाह्रो भइरहेको अवस्था छ। अनि पर्यटनको आशा गरेका थियौँ 20 लाख आउँदा हामीले नि केही न केही पाउँछौँ भनेर आशा गरेको, त्यो पनि भएन। सोच्यौँ भने हामीले एकदमै हौसेर गरेको लगानीको अहिले ब्याज धरि तिर्न नसक्ने अवस्था छ। प्रदेश 2 ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटनको प्रचुर सम्भावना बोकेको क्षेत्र हो। तर एकातिर प्रचार प्रसारको कमी र अर्कोतिर पर्यटक मैत्री वातावरणको निर्माण हुन नसकेको यो क्षेत्रमा पर्यटकको उपस्थिति न्यून रहँदै आएको छ। पर्यटन वर्ष 2020मा यहाँ पनि अत्यधिक पर्यटक भित्रिने सम्भावना देखेपछि प्रदेश 2मा नयाँ लगानीका थुप्रै होटल तथा रिसोर्टहरू खुले भने पहिले खुलेका होटलले स्तरोन्नतिमा पनि राम्रै खर्च गरे। पर्यटन वर्ष 2020लाई लक्षित गरेर प्रदेश 2मा होटल तथा पर्यटन व्यवसायमा झण्डै 5 अर्ब रुपैयाँ लगानी भएको र अहिले त्यो सबै लगानी डुब्ने अवस्थामा पुगेको होटल तथा पर्यटन व्यवसायीको भनाइ छ। अपग्रेड गर्ने त धेरै व्यवसायहरूले अपग्रेड गर्नको लागि ब्याङ्कबाट लोनहरू पनि लिए। स्टाफहरूलाई चाहिँ एउटा अलिकति स्तरीय रूपमा सेवा दिनको लागि तयारी गरे, त्यसमा पनि खर्चहरू भयो होलान्। सुन्दरीकरणमा धेरै खर्चहरू गरे र अझ भनौँ तपाईँको निर्माणाधीन जुन चाहिँ भिजिट 2020लाई लक्षित गरेर बनाइएका होटलहरू पनि ती सञ्चालनमा आउन सकेनन् समयमा। त्यसले गर्दाखेरि अर्बौंको लगानीहरू एकदम अनिश्चित जस्तो भएको छ। प्रदेश 2को 8 जिल्ला भारत सीमासँग जोडिएको जिल्ला हो। यस जिल्लामा आउने बढी पर्यटक भारतीय नै हुने गर्छन्। अन्य विदेशी पर्यटकको उपस्थिति अत्यन्तै न्यून भएको यो क्षेत्रमा होटल तथा पर्यटन व्यवसायमा भएको लगानीलाई सुरक्षित अवतरण गराउन व्यवसायीलाई सरकारले थप ऋण सहयोग गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। महामारीले प्रभावित पर्यटन व्यवसायलाई फेरि उठाउन र हालसम्मको लगानी डुब्न नदिन सरकारले के गर्नु पर्ला? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTB मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम प्रदेशका तराईका जिल्ला कैलाली र कञ्चनपुरमा तरकारी र फलफुल व्यवसायमा भारतीय नागरिकले एकाधिकार जमाएका छन्। स्वदेशी उत्पादन घटेको मौका छोपेर उनीहरूले बेला बखत भाउ वात्तै बढाउने गरेकाले उपभोक्ता महँगोमा तरकारी र फलफुल किन्न बाध्य हुने गरेका छन्। महेन्द्रनगरमा करिब 2 दर्जन बढी तरकारी र फलफुलका थोक पसल छन्। ती सबै पसल भारतीय नागरिकका हुन्। नेपाली नागरिकका नाममा व्यवसाय दर्ता देखाएर भारतीय नागरिकले तरकारी र फलफुलको व्यापार व्यवसाय गर्दै आएका छन्। भारतबाट आउने फलफुल तथा तरकारी यिनै विक्रेताबाट बजारमा पुग्छ। भारतीय नागरिकको एकाधिकार भएकाले उनीहरूले आफू खुसी मूल्य तोक्दा ठगिँदै आएको उपभोक्ताको गुनासो छ। अब आलुकै हेर्नुहोस्, त्यही आलुको 120 परेको छ। अब फुलकोपीको मैले बर्सातमा बरु 30-40 बिक्री थियो, अहिले चाहिँ तपाईँको 140 रुपियाँ परेको छ। 500-600 भारूमा आउने सुन्तला
ग्रेड यहाँ चाहिँ 1800-1600 लिइरहेका छन् कि त्यसमा चाहिँ तिनीहरूले 400-500 एउटा ग्रेडमै खाइदिन्छन् कि त्यही हिसाबले चाहिँ अब यो उपभोक्तालाई चाहिँ अलिक किन्ने ग्राहकलाई चाहिँ मारै छ क्या अब हामीले त त्यही हो 10-15 रुपियाँ लिने हो। सुदूरपश्चिमका मुख्य सीमा बजार धनगढी र महेन्द्रनगरमा यो व्यवसायमा अधिकांश भारतीय नागरिक छन्। पहाडी जिल्ला डडेलधुरा र आसपासमा स्थानीय उत्पादनमा कमी आएको मौका छोपेर उनीहरूले तरकारी र फलफुलको भाउ बेला बखत ह्वात्तै बढाउने गरेका छन्। भारतबाट आयात हुने तरकारी र फलफुल र यतापट्टि व्यवसाय गर्ने जुन ठुला होलसेल व्यवसाय छन् तिनी पनि भारतीय भाग हुँदाखेरि पनि बेला बेलामा कृत्रिम अभाव गर्ने अनि त्यसपछि त्यही अनुसारको मूल्य वृद्धि गर्ने र अब त्यो मूल्य वृद्धिलाई पनि कसरी यिनले मिलाउने त्यो यिनको हातमा 5-7 जना जो यिनीहरू जुन ठुला व्यापारीहरू यिनको हातमा भाग हुँदैन यिनले पटक पटक त्यो गरेर यहाँका उपभोक्ता र यहाँका आम सर्वसाधारण दुःख दिने काम चाहिँ भाग गर्दै छ। कोरोना महामारीका कारण अहिले पनि सीमा नाकाबाट सहजै आउजाउ हुन नसकेका बेला भारतबाट तरकारी र फलफुल भने नियमित आयात भइरहेको छ। तर यसरी भारतबाट सहजै आइरहेको फलफुल र तरकारी भारतीय थोक विक्रेताकै चलखेलका कारण उपभोक्ता महँगो मूल्य तिर्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। एक त आन्तरिक उत्पादन बढाउने कसरी, अर्को उत्पादित वस्तुलाई आन्तरिक बजारसम्मको पहुँच दिने रणनीति तयार भएर कार्यान्वयनमा नआउन्जेल बजारमा एक थरी व्यापारीको सिन्डिकेट कायम रहन्छ नै। अन्तर्राष्ट्रिय व्यापारलाई सहज सरल बनाउन विराटनगरको रानीदेखि धरानसम्म 6 लेनको सडक बनाइएको छ। सवारी साधन कम समयमै गन्तव्यमा पुग्न सकुन् भनेर सडक 6 लेनको बनाइएको हो। 6 लेन सडक अवधारणा अनुसार मुख्य चोकमा मात्र पासवे राख्नुपर्ने हो, तर 20-30 मिटरको फरकमा पासवे बनाइएको छ। जथाभावी बनाइएका पासवेका कारण छिनछिनमा गाडी घ्याच्च रोक्नु पर्दा दुर्घटनाको जोखिम बढाएको छ। आयात निर्यातका साथै अन्तर्राष्ट्रिय व्यापार सरल, सहज एवं छिटो छरितो बनाउन सरकारले विराटनगरको रानीदेखि धरानसम्मको 49 किलोमिटर सडकलाई 6 लेनको बनाएको छ। जथाभावी सडक पार गर्दा सवारी साधनले गति लिन नसक्ने हुँदा बीचमा डिभाइडर राखेर कमभन्दा कम ठाउँबाट मात्र वारपार गर्न मिल्ने बनाउनु पर्ने हो। तर घरै पिच्छे जस्तो 20-30 मिटरको फरकमा समेत वारपार गर्ने पासवे बनाइएको छ। सवारी साधन छिटो छरितो गन्तव्यमा पुग्न सकुन् भनेर बनाइएको सडकको अवधारणा विपरीत 1 किलोमिटरमै 12वटा भन्दा बढी पासवे बनाइएको छ। पहिला त यो बाटोमा मिडियन थिएन, त्यो मिडियन नहुँदा जहाँबाट पनि क्रस गरिराखेको हामीहरू चाहिँ अहिले मिडियन बन्दाखेरि चाहिँ अवरोध भयो कि भन्ने किसिमले सोचेर ठाउँ ग्याप हुनुपर्छ भनेर उहाँहरूले चाहिँ भनिराख्दाखेरि र कहीँ काम गरेको ठाउँमा पनि भत्काइदिएर पनि बिचमा ग्यापहरू धेरै देखिएको छ। हाम्रो चाहिँ एकदमै पहल र हाम्रो चाहना चाहिँ एउटा चोकदेखि मेन चोकदेखि जस्तै विराटनगर भन्नुभयो भने बरगाछदेखि महेन्द्र चोकसम्म कन्टिन्युस हुने, एउटा महेन्द्र चोकमा र एउटा बरगाछमा ओपनिङ हुने र त्यस्तै महेन्द्र चोकदेखि लिएर रोडसाई चोकमा मात्रै ओपनिङ हुने, त्यहाँदेखि तल पनि नहुने, त्यो प्लान चाहिँ हाम्रो हो। र त्यो अनुरूप काम गर्न खोज्दाखेरि कतिपय ठाउँमा हामीले निर्माण गरिसकेको संरचना पनि भत्किएर त्यसमा चाहिँ अहिले ग्यापहरू बढेको देखिन्छ। सडक फराकिलो भएपछि सवारी साधनको गति बढेको अवस्थामा घरै पिच्छे पासवे बनाउँदा दुर्घटना बढेको ट्राफिक प्रहरीको भनाइ छ। डिभाइडर त्यो ग्यापबाट फुत्तसँगले कुनै बेला बाइक क्रसिङ गरिदिने, कुनै बेला यो अटो रिक्सा, सिटी रिक्साहरू, साइकलहरूको चाहिँ क्रसिङको टाइम र त्यसको भिडले बढ्दो सवारी साधनको भिडको कारणले गर्दाखेरि पनि दुर्घटनाको जोखिम बढिरहेको अवस्था छ। बुटवल र नेपालगञ्जमा पनि पहिले त्यहाँका स्थानीयले यसै गरी घरै पिच्छे पासवे राख्न लगाएका थिए। तर छोटो दूरीमा पासवे बनाउँदा दुर्घटना बढेपछि त्यहाँका सर्वसाधारणले नै पासवे बन्द गर्न माग गरेको नेपालगञ्ज बसेर आएका ट्राफिक प्रहरीको अनुभव छ। अनावश्यक बढी खोलिएका पासवे बन्द गरेपछि दुर्घटना समेत घटेको ती प्रहरीको भनाइ छ। नेपालगञ्जमा पहिले सडकले राख्दाखेरि अब त्यो डिभाइडर खोलेर राख्यो 100 मिटरमा 50 मिटरमा एकदमै दुर्घटना बढ्यो। त्यो मेन बजारमा पनि त्यस्तै गरेको थियो, हाइवेमा पनि त्यस्तै गरेको थियो। अनि पछि त्यो डिभाइडर चाहिँ ट्राफिक प्रहरीले डिभाइडर बन्द गरिदिएर सर्टेन ठाउँ मात्रै 800 मिटर अनि 1000 मिटरमा चाहिँ
खोलिदिएपछि त्यो एकदम अति आवश्यक ठाउँमा मात्रै खोलिदिने, अरू ठाउँमा बन्द गरिदिने। जहाँ जहाँ गल्ली छ त्यही नै खोलिदिने चाहिँ भएन। मेन ठाउँमा खोलेपछि त्यहाँ चाहिँ सडक दुर्घटनाको रेसियो ठ्याक्कै 0मै झरेको अनुभव छ क्या मलाई। पहिले धेरै पासवे बनाउने र त्यसपछि त्यसलाई बन्द गर्दा अनावश्यक खर्च बढाएको छ। बढी क्षति भएपछि सुधार गर्ने भन्दा स्थानीयलाई सम्झाइ बुझाइ गरेर मापदण्ड अनुसार सडक बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मीहरू अर्जुन सुवेदी, सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। सडक जस्ता पूर्वाधार बनाउँदा त्यसले सवारी चलाउनेदेखि यात्रा गर्ने यात्रुसम्मको सुविधालाई ध्यान दिनुपर्ने हो र सडकको आवश्यकता किन पर्यो त्यो पनि ध्यान दिनुपर्ने हो। तर हाम्रा पूर्वाधारहरू जसले प्रयोग गर्ने हो उसैका लागि असुविधाजनक छ भने त्यसको के अर्थ? प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। ब्रेकपछि पुनः स्वागत छ। खुला सीमाका कारण रूपन्देहीको सीमावर्ती क्षेत्रमा हत्या, हिंसा, लुटपाट र चोरीका घटना हुने गरेका छन्। अपराधबाट अजेत भएका स्थानीयवासी, उद्योगी, व्यापारीले नगरलाई सुरक्षित बनाउन सीसीटीभी क्यामेराबाट निगरानी गर्ने काम सुरु गरेका छन्। स्थानीयले जोडेका सीसीटीभी क्यामेराबाट प्रहरीलाई अपराध अनुसन्धानमा समेत सहयोग भएको छ। भैरवाको बेङ्क रोडमा रहेको नव एआर सुनचाँदी पसलबाट 2076 वैशाखमा 2 क्विन्टलको सेफसहित सुनचाँदी चोरी भयो। सेफभित्र 25 तोला बढी सुन थियो। त्यसको 2 महिना अघि 2075 फागुन 17मा बेङ्क रोडकै बिके ज्वेलर्समा चोरी भएको थियो। बिहान 5:40 को समयमा सटर र ताला फोडेर 8 लाख बराबरको सुनचाँदी चोरी भएको व्यापारी बताउँछन्। यी दुवै पसल अगाडि राष्ट्र ब्याङ्कको सुरक्षामा बसेको सेना र प्रहरीको 24 घण्टा निगरानी हुने क्षेत्र हो। तर न त प्रहरी चोर समात्न सक्यो न चोरी भएको सामान नै। दिन चोरी हुने अनि अपराधी नपक्रिने। सुन मात्रै होइन, यहाँ धेरै मोबाइल दोकान चोरी भएछन्, अन्य त गल्ला दोकान चोरी हुन्छ, फेरि चोरी। कुनै पनि एकजना अपराधी यहाँ पक्रिने। यहाँ यो सुनको घटना त मेरो दोकान त लगभग 5-6 पर्छ। हत्या हिंसा गर्ने आपराधिक गिरोह र चोरी डकैती बढ्दै गएपछि यहाँका स्थानीय उद्योग व्यापारी र सङ्घ संस्था मिलेर बजारको निगरानीका लागि सीसीटीभी क्यामेरा जडान गरेका छन्। प्रहरीले अहिले भइरहेको बजार क्षेत्रलाई सीसीटीभी क्यामेराबाट निगरानी गर्दै आएको छ। खुला सीमाका कारण सजिलै भारतबाट आपराधिक समूह नेपाल पस्ने र अपराध गरेपछि भारततर्फ भाग्ने भएकाले प्रहरी अपराधीसम्म पुग्न सकेको थिएन। अहिले क्यामेराको मद्दतले प्रहरीलाई अपराध अनुसन्धान गर्न र अपराधी पक्रन सजिलो भएको छ। कसैले चाहिँ हामीलाई खबर गर्न पहिले नै हामीले खबर पाएर तुरन्त पुग्न सक्ने, प्रमाण सङ्कलन गर्न सक्ने र मान्छेहरूको हुलिया देखिन सक्ने त्यो हुन्छ। यो एरिया चाहिँ सीसीटीभी कभरेजको अन्डरमा छ भनेपछि त्यहाँ चाहिँ चोरी गर्ने मान्छेहरू पनि साइकोलोजिकल थ्रेट भएर चाहिँ उनीहरू त्यो नगएको अवस्था पनि देखिएको छ। यो नगरको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने हाम्रो पनि एउटा सामाजिक दायित्व अन्तर्गत उद्योग व्यवसायको पर्ने हुनाले हामीले त्यो सम्बन्धमा सम्पन्न गऱ्यौँ। अहिले चाहिँ करिब 1 वर्ष यता चोरीका घटनाहरू फाटोफुट्टो भए तापनि अलिकति न्यूनीकरण भएको हामीले महसुस गरेका छौँ। स्थानीयले 25 लाख रकम सङ्कलन गरेर 32वटा सीसीटीभी क्यामेरा जडान गरेका छन्। भैरहवाबाट सुरु भएको सीसीटीभी क्यामेरा जडान गर्ने अभियानलाई रूपन्देही जिल्लाभरि नै विस्तार गर्ने योजना छ। जिल्लाभरि रहेका 116वटा सीसीटीभीबाट प्रहरीले अहिले निगरानी गर्दै आएको छ। सीसीटीभी जडान गरिएका क्षेत्रमा आपराधिक घटना न्यून भएको र अपराधी पनि उम्किन नसकेको प्रहरीको अनुभव छ। आफ्नो व्यवसाय, घर, टोल र व्यक्ति स्वयंको सुरक्षाका लागि पनि यसले मद्दत गरिरहेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। विशेषको सुरुमै भनियो, समुदायको सुरक्षा भनेको सुरक्षाकर्मीको काम मात्रै होइन, यसमा समुदायका सदस्यहरूको सक्रियता हुनु सराहनीय काम हो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh presented by Asian Paints.